भारतवर्षमा भगवान बुद्धको शिष्य हुनुहुन्थ्यो भिक्षु महाकतयान। भिक्षु कतयान भिक्षाटन गर्दै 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 उहाँ अभिज्ञ प्राप्त गर्नुभएको बौद्ध भिक्षु। तपाईले पूर्व जन्ममा कस्तो कर्म गर्नुभएको थियो, अहिले वर्तमानमा कस्तो प्रकारको कर्म सञ्चय गर्दै हुनुहुन्छ, यो कर्मको परिणामले तपाईको भविष्य कस्तो ठाउँमा जन्म ग्रहण गर्नेवाला छ, यो सबैले दृष्टिगोचर गर्न सक्ने व्यक्तिलाई अभिज्ञ ज्ञान भनेर भनिन्छ। यस्तो अभिज्ञ ज्ञान प्राप्त भएको बौद्ध भिक्षु महाकतयान भिक्षाटन गर्दै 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 चाहिँ गाउँवासी नगरवासीहरूले उहाँलाई चाहिँ दान दिएको चामल कोदो गहुँ जौँ जस्तो आदि अन्नहरूको पोको बोकेर उहाँ चाहिँ एउटा बस्तीको बाटोबाट जाँदै गर्दाखेरि उहाँलाई थकाइ लाग्यो। एकछिन चौतारोमा भारी बिसाउँछु भनेर आफ्नो भारीलाई चाहिँ चौतारोमा राखेर उहाँ एकछिन विश्राम लिनुभएको अवस्थामा त्यो चौतारोको आसपासमा सानो एउटा जङ्गल, त्यो बीचमा गाउँवासीहरूले प्रत्येक 6 महिनाको समय पारेर बोका काटेर त्यहाँ बलि दिने काम गर्दो रहेछ। र यसरी बलि चढाएको कारणले गर्दाखेरि त्यो गाउँमा त्यो बस्तीमा कहिले पनि अनिकाल अनिष्ट नहुने कुरामा विश्वास गर्थे। त्यहाँको सिमी भूमि त्यहाँको देवी देवतालाई 6 महिनामा उदौली उबोली पूजा गर्ने जस्तै 6 महिनाको समय पारेर त्यहाँ चाहिँ बोका काटेर बलि चढाइरहेको। ठ्याक्कै भिक्षु आर्य कतयान चौतारामा विश्राम लिइरहेको अवस्थामा 2-4 जना पुजारीहरूले बोका काटेर बलि चढाउन लागिरहेको उहाँले देख्नुभयो। त उहाँमा ज्ञान थियो, उहाँमा अभिज्ञ थियो, उहाँमा शक्ति रिद्धि शक्ति थियो। तत्कालै उहाँले चाहिँ सबै कुरा उहाँको ज्ञानले देखिसक्नु भएपछि बलि चढाउन लागिरहेको बोकालाई उहाँले अधिष्ठान गराइदिनु भयो, झिल्लप गराइदिनु भयो। त त्यति बेला पूजा गर्न लागिरहेको ती पुजारीहरूले चिसो लौटाको पानीलाई बोकाको माथि खन्याएर अक्षता चामल र फूल राखेर 3-4 पटकसम्म पानी खनाउँदा पनि बोकाले पटकै झार्न माने। 3 पटकसम्म बुरुक बुरुक झारेपछि बल्ल बोका काट्ने चलन रहेछ उनीहरूको फेरि। र गुरुले चाहिँ अधिष्ठान गरेपछि त्यो बोका चाहिँ झार्नै मानेन। त्यसपछि गुरु चाहिँ उहाँहरू अचम्मै भयो, यति चिसो पानी खनायो देउता खुसी भएन या के भयो। यस्तै अलमल परिरहेको अवस्थामा त्यो बोका चाहिँ मान्छेको स्वर जस्तो निकालेर चाहिँ मान्छेको जस्तो स्वर निकालेर ऊ चाहिँ रुन थाल्यो अरे, धुरु धुरु रुन थाल्यो अरे। डरायो पुजारीहरू, पूजा गर्न नै नसक्ने अवस्था भयो। पूजा त गर्नै पर्छ, हामीले यो पूजा गर्न छोड्यो भने हाम्रो बस्तीमा अनिष्ट हुन्छ, यो पूजा गर्नुपर्छ भनेर फेरि पनि एकजुट भएर बोका तानेर ल्याएर फेरि पानी खनाउँदाखेरि अघि मान्छेको स्वर निकालेर रोयो। दोस्रो पटक पानी खनाउँदाखेरि मान्छेकै स्वर निकालेर खित्का छाडेर हाँस्यो रे। फेरि हाँस्न थालेपछि फेरि पुजारीहरू डराएर तर्सेर भाग्न थाल्यो। त्यति बेला अब के गर्ने त, यो कहिले पनि नभएको चाहिँ अवस्था यहाँ भयो। अब यो बोका बलि दिने या त्यतिकै छोडिदिने भन्ने अन्योलमा परिरहेको अवस्थामा त्यो बोका मान्छेको आवाजमा मान्छेको स्वर आवाज निकालेर उसले बोल्न थाल्यो कि म किन रुँदैछु र म किन हाँस्दैछु, म यो अर्थमा हाँस्दैछु, म पनि तपाईहरू जस्तै बोका काटेर बलि चढाएर पूजा गर्ने पुजारी थियो आजभन्दा 500 जन्म अगाडि। आजभन्दा 500 जन्म अगाडि तपाईहरू जस्तै पुजारी काम मैले गर्दथ्यो र त्यो बोका काटेर पूजा गरेको, त्यो बोका काटेर हिंसा गरेको, प्राण हत्या गरेको कुकर्मको परिणामले गर्दा 500 जन्मसम्म 479 जन्मसम्म म अरूको हातबाट घाँटी रेटेर मेरो मृत्यु प्राण हत्या भएको छ। 579 जन्म आजको पनि गन्दाखेरि ठ्याक्कै 500 जुनी हुन्छ र आज मैले मुक्ति पाउँदैछु। आजको जन्मबाट अब मैले यो जन्म, यो कुकर्म, यो नर्क, यो तनाव, यो दुःख कष्टको जन्मबाट अब म मुक्त हुने भयो। यो खुसियालीले मेरो मनबाट थाम्नै नसक्ने हाँसो उठ्यो, मलाई खुसी लागेर म हाँसेको र म पूर्ण अर्थमा म रुँदैछु। तिमीहरू ध्यान दिएर सुन, मेरो त 500 जन्मसम्मको अरूको हातबाट घाँटी रेटेर मर्ने यो दुर्गतिको जीवन त मेरो सकिएर गयो। अब फेरि अरूको हातबाट घाँटी रेटेर मृत्यु हुने यो उल्टो गिन्ती त अब तिमीहरूको सुरु भयो। आजदेखि तिमीहरूको दिन गिन्ती सुरु भयो। फेरि मलाई साह्रै दुःख लागेर मलाई दुःख र पीडाको अनुभूतिले मलाई आँखामा आँसु थाम्न नसकेर म रोएको हो। त्यति भन्न थालेपछि पुजारीहरूले पूजा गर्नै छोड्यो। त्यहाँदेखि चाहिँ ल अब बोका काट्नु त यो गलत रहेछ, यो नचाहिँदो काम गरेको रहेछ हामीले। त्यो दिनबाट भारतवर्षमा बलि प्रथाको अन्त भयो। आर्य भिक्षु कतयानको प्रभावले गर्दा विभिन्न गाउँ बस्तीमा बोका काट्ने, कुखुरा काट्ने, भैँसी काट्ने, त्यसरी बलि चढाउने प्रथाको चाहिँ बिल्कुल अन्त भयो।
त्यसरी चाहिँ अहिंसा सबै ठाउँमा चाहिँ नरियल प्रसादहरू धूपहरू चढाएर पूजा गर्ने संस्कारको विकास भयो।